याद गर्नु होला विजय साईले अब एउटा विचित्र के गर्दै भने तास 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 ओके थ्याङ्क यू यति हो उनले बोलेको यस नो। अनि त्यसपछि फेरि अब उनी जुरुक्क उठ्छ नेपाली पिपुल डाउट अमेरिका भन्छन्। अब यसरी तमासा देखाएको याद गर्नु होला त्यो डेमोमा विजय साईको अवस्था भनेको ही सिम्स टु बी अ प्याम्पर्ड चाइल्डहुड। उनले नेपाल आएर विजय साईसँग भेटे, विजय साईसँग भेटिसकेपछि एउटा डेमो लिए र उनले 1 वर्ष अगाडि विजय साई इज द फेक भनेर प्रमाणित गरिसकेका थिए। तपाईसँग जुन प्रतिभा र क्षमता छैन त्यसको एक्जाजरेसन गर्नु भएन, अतिशयोक्तिकरण अतिरञ्जित गर्नु भएन। अब उनको अङ्ग्रेजी त तपाईँले देखिहाल्नुभयो। नमस्कार सम्पूर्ण हेरेर बसिरहनु भएका मित्रहरूलाई, आज हामी समसामयिक विषयमा कुराकानी गर्नको लागि पुण्य गौतमसँग छौँ। स्वागत छ पुण्यजी। Thank you so much. First of all, I would like to express my gratitude to all my friends, especially media person. You are very great person. Thank you. तपाईले विजय साईको बारेमा सुरुको अवस्थादेखि बोल्दै आउनु भएको हो र फेरि आजभोलि विजय साईले चाहिँ अन्तर्राष्ट्रिय मिडियामा चाहिँ नि आफ्नो केही यस्तो देखाएर चाहिँ अलिकति लज्जास्पद अवस्थामा देखिएको कारणले हैन हामी यो विषयमा तपाईसँग कुरा गर्दैछौँ। कसरी लिनुभएको छ? त्यही त भने विजय साईले जुन उनको प्रतिभै छैन त्यसमा उखरमौलो गरेर उत्पात गरेर म त्यही हुँ, त्यही मेमोरी च्याम्पियन वा किङ हुँ, म त्यो प्रमाणित गरिदिन्छु भन्ने उनको एउटा झुटो अभिलाषाको कारण हुनुसम्मको अन्तर्राष्ट्रिय बेइज्जती नेपालीहरूको भयो। पहिला नेपालीहरूको ग्लोबल इमेज असाध्यै सफा थियो। नेप्लिज पिपल आर ग्रेटेस्ट मेन अन दि अर्थ। नेपालीहरू गोर्खाज, अझ हाम्रो ग्लोबल इमेजमा हामी गोर्खाज भनेर चिनिन्थ्यौँ। अनि हाम्रो अर्को किसिमको इमेज के थियो भने अल नेप्लिज पिपल आर टेलिङ ट्रु। अहिले के इमेज हुन सक्छ भने के भइदिने खतरा हुने नेप्लिज पिपल आर टेलिङ लाइज, दे आर लायर। याद गर्नु होला अब जहाँसम्म नेल्सन डेलिसको कुरा छ, मैले थाहा पाएको उनी मेमोरी च्याम्पियन हुन्, तर उनी कुनै फेरि हि इज नट एन एक्स्ट्रा अर्डिनरी जिनियस, ओन्ली अर्डिनरी पर्सन, हि इज द ओन्ली अर्डिनरी पर्सन। उनी मेमोरी च्याम्पियन हुन्, यसको अर्थ उनी महाभयङ्कर मोनस्टार टाइपको विद्वान पनि होइनन् भन्ने कुरो तपाईँलाई रिमेम्बर गराउन चाहन्छु। र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु, आई मे बी रङ बट आई थिङ्क सो, अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने उनले नेपाल आएर विजय साईसँग भेटे, विजय साईसँग भेटिसकेपछि एउटा डेमो लिए र उनले 1 वर्ष अगाडि विजय साई इज द फेक भनेर प्रमाणित गरिसकेका थिए। विथ एभिडेन्स उनले त्यो गरिसकेका थिए। तर यसपटक उनलाई के हुटुटी चल्यो, विजय साईले एड गरेछन् फेसबुकमा, मेसेन्जरमा मेसेज पठाएछन्, इमेल लेखेछन्, त्यसपछि उनी नेपाल आउँछन् र डेमो लिन्छन्। याद गर्नु होला त्यो डेमोमा विजय साईको अवस्था भनेको ही सिम्स टु बी अ प्याम्पर्ड चाइल्डहुड लाग्छ। उनी एउटा दुधे बालक हुन्। ही सिम्स टु बी अ प्याम्पर्ड चाइल्डहुड एज वेल एज फ्लड पनि देखिएका छन्। र याद गर्नु होला तपाईसँग जुन प्रतिभा र क्षमता छैन त्यसको एक्जाजरेसन गर्नु भएन, अतिशयोक्तिकरण अतिरञ्जित गर्नु भएन। जस्तो अर्को कुरो के छ भने तपाईँले याद गर्नुहोस् कि यु ह्याभन्ट बिन एबल टु डु दिस, जुन कुरो तपाईँ गर्नै सक्नुहुन्न त्यो कुरो म गर्न सक्छु। इफ यु वान्ट टु बी पपुलर यु मस्ट ह्याभ टु डिजर्भ यर क्वालिटी योर सेल्फ। फर्स्ट अफ अल यो कुरा ध्यान दिनुपर्छ। अब उनको अङ्ग्रेजी त तपाईँले देखिहाल्नुभयो। अङ्ग्रेजी यो इट्स नट नेसेसरी टु स्पिक। यदि तपाईँमा राम्रो ल्याङ्ग्वेज पर्फर्मेन्स छैन भने यो जरुरी छैन कि तपाईँ अङ्ग्रेजीमा बोल्नुहोस्। चिनिया राष्ट्रपति हिज एक्सिलेन्सी प्रेसिडेन्ट फर चाइना अब सी जिनपिङको अङ्ग्रेजी कस्तो छ तपाईँले अझसम्म सुन्न पाउनु भएको छैन। तर अब्जर्भेसनहरूले के बताएको छ भने ही हेज एक्सिलेन्ट इङ्ग्लिस ल्याङ्ग्वेज। तर उनी इन्टरनेसनल प्लेटफर्ममा, इन्टरनेसनल अरेनामा उनी म्यान्डरिन भाषा भन्छ त्यसलाई, चाइनिज भाषामै बोल्छन्, किनभने हि लभ्स हिज ल्याङ्ग्वेज सो मच। तपाईँ आफ्नो ल्याङ्ग्वेजलाई माया गर्नुहोस्। तपाईँले यो जरुरी छैन कि तपाईँ अङ्ग्रेजीमै बोल्नुहोस्, आफूलाई एक्सप्रेस गर्नुहोस्। र सबभन्दा ठुलो कुरो यु सुड ट्राई टु अन्डरस्ट्यान्ड कि मान्छेको क्वालिटी, अनेस्टी इज द बेस्ट पोलिसी भन्छ। सबैभन्दा राम्रो नीति भनेकै इमान्दारिता हो भन्ने कुरो तपाईँले बुझ्नुपर्छ। यु सुड ट्राई टु अन्डरस्ट्यान्ड। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि याद गर्नु होला विजय साईले अब एउटा विचित्र के गर्दै भने तास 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 ओके थ्याङ्क यू यति हो उनले बोलेको यस नो।
अनि त्यसपछि फेरि अब उनी जुर्क उठ्छन् नेपाली पिपुल डाउट डाउट अमेरिका भन्छन् अब यसरी तमासा देखाएको तपाईले देख्नुहुन्छ यो अन्तर्राष्ट्रिय लज्जाको विषय हो। र फेरि अर्को कुरो के छ भने हामी वास्तवमा भन्ने हो भने इमानदार छौँ र हामी प्रतिबद्ध पनि छौँ र विजय साईले जुन यो फेक मेमोरी किङवाला फन्डा गरिरहेका छन् यसले हाम्रो प्रतिष्ठा धुलिसात हुने खतरा रहन्छ। तपाईले हिजोको दिनमा पनि विजय साई फेक भनेर विभिन्न गरिरहनु भएको थियो होइन, अहिले पनि भन्नुहुन्छ होइन, कसरी भन्नुहुन्छ? होइन अब यहाँ के छ भने नि फेक भनेर हामीलाई भन्नु कुनै शौक पनि छैन, रुचि पनि छैन। तर सबभन्दा ठुलो कुरो भनेको चाहिँ के भने तपाईँले आफूमा धेरै कुरो मेन्टेन गर्नुपर्छ। मैले पनि अहिले झोलाभरि किताब लिएर हिँडेको छु यो आशामा कि कुनै पनि दिन विजय साईले कुनै पनि क्षण मलाई फोन गर्न सक्छन्। मेरो 9841417095 जहिले पनि ओपन छ। उही कहिलेकाहीँ चार्ज सिद्धियो भने मात्रै अफ हुन्छ, नभए सधैँ ओपन छ यो फोनमा, तपाईले कल गर्न सक्नुहुन्छ। अनि अर्को कुरो म भन्न चाहन्छु, वेयर आर यु मिस्टर नेल्सन डेभिड, आई वान्ट टु मिट विथ यु, आई वान्ट टु टक विथ यु अबाउट विजय साई। तपाईसँग म कुराकानी गर्न चाहन्छु एउटै सिटिङमा एउटै मिटिङमा, र त्यो कुरा क्यामेरामा कैद होस् म यो चाहन्छु। र नेल्सन डेलिस जसले रिसर्च गर्नुभएको छ त्यो भिडियोमा धेरै फल्टहरू पनि देखिएको छ विजय साईको। म यो तपाईँलाई भन्न चाहन्छु जस्तो विजय साई अब म यसपटक फेरि विजय साईले यो आशा नगर्नु कि मैले पोहोर साल जस्तै पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड वर्ल्ड रिटन बाई नोम चोम्स्की, आफ्टर द न्यू ओपन्स अमेरिका एट द क्रस रोड रिटन बाई फ्रान्सिस फुकुयामा, पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी रिटन बाई स्यामुअल पी हन्टिङटन, त्यस्तै गरी तपाईँलाई थाहा छ ल्युक सालाले लेखेको म्याजिक पर्सपेक्टिभ त्यो पनि बोकेर हिँडेको छैन र घामका पाइलाहरू पनि छैन। यसपटक मसँग नितान्त नयाँ किताब छ मेरो लाइब्रेरीमा भएको, र म उहाँलाई के भन्न चाहन्छु भने त्यो मध्ये कुनै पनि किताबबाट तपाईँ डेमो देखाउनुहोस्, तर किताब मेरो हुनेछ। एक प्यारा मात्रै अथवा एक सेन्टेन्स मात्रै तपाईँले डेमो देखाए हुन्छ। र तपाईँले त्यो रुम अब यसपटक न मैले चुज गरेको रुम हुनेछ न तपाईँले चुज गरेको रुम, त्यहाँ वाइफाई हुने छैन, त्यहाँ मोबाइल लगायतका डिभाइस प्रयोग हुने छैन, र त्यहाँ तपाईँको टिम कोही पनि परिचालित हुने छैन। र नेल्सन डेलिसलाई जसरी छेकिएको छ त्यहाँ नेल्सन डेलिसले यसरी च्यातेर दिँदा जुन कफी च्यातेर दिएका छन् नि, ओ त्यो कफी लेखेर ल्याउँदा यस्तो कर्कट पाता जस्तो च्यातिएको हुन्छ, यता स्टेट देखिन्छ। त्यसकारण त्यो पनि हुने छैन। त्यस्ता खेलहरू र खेलहरू पनि हुने छैनन्। कुनै युवतीले आएर क्यामेरामा छेक्ने छैनन् जसरी नेल्सन डेलिसलाई छेकेर त्यहाँ अनेक खेलो फड्को गरेको मेनिपुलेसन गरेको तपाईँ देख्न सक्नुहुन्छ। र मलाई आज नवल पजियारजीले फोन गर्नुभयो, अघि पनि फोन गर्नुभएको थियो, ही वान्ट्स टु मिट मी एज सुन एज पोसिबल, वा चाँडै भेट्न चाहनुहुन्छ। हु इज द नवल पजियार? यु नो भेरी वेल अबाउट विजय साई, तर नवल पजियारको विषयमा धेरैलाई थाहा छैन। र म भन्न चाहन्छु हि इज द एक्स्ट्राअर्डिनरी जिनियस, आई थिङ्क सो, बट आई मे बी रङ। एक्स्ट्राअर्डिनरी जिनियस मैले उहाँलाई किन भने याद गर्नु होला, यहाँ एउटा पेपर मेरो सामु छ, यहाँ लेखिएको छ हि इज द रियल मेमोरी च्याम्पियन, गिनिज बुक अफ द वर्ल्ड रेकर्ड होल्डर पनि हो। म एउटा पिएचडी स्तरको मानिस पनि हो, मैले रिसर्च पनि गर्छु। हु भनेर लेखिएको छ, यहाँ लेखिएको छ नवल पजियार, अनि वाट भनेर लेखिएको छ 54 टोटल नम्बर। उहाँले चाहिँ हि मेमोराइज 54 वर्ड्स अराउन्ड 1 मिनट, 1 मिनटभित्र 54 शब्दहरू उहाँले सम्झिनु हुँदो रहेछ। वेयर यो कहाँ भएको भन्दा इन्डिया हैदराबाद। हि इज द नेप्लिज सिटिजन, हि इज द पेट्रोटिक नेपाली पिपुल, बट मिडियाले उहाँलाई इन्डियन सिटिजन भनेर एउटा मिस प्रोपोगन्डा गरिरहेको छ, दुष्प्रचार गरेको छ। यसलाई करेक्सन गरिदियो प्लिज। यहाँको ठुला कर्पोरेट मिडियाले पनि गल्ती गरिरहेको छ। वेन कहिले भयो भन्दा 19 डिसेम्बर 2020 मा यहाँ लेखिएको छ द लङ्गेस्ट सिक्वेन्स अफ objects memorized in 1 minute is 54 and was achieved by Nobel Pajiyar Nepal in Hyderabad, India on 19 December 2020. Nobel attempt this record to inspire people from Nepal and all over the world to undertake memory training and encourage others to enhance the power of the human mind. That's all. Memory championship, especially in fact हो भन्दा नवल पजियार हुन्। तर नवल पजियारलाई हिजो सोधियो हु इज विजय साई,
Do you know about him? भन्दा I don't know about him. Who is विजय साई? उनले सायद चिन्न अस्वीकार गरे वा के भयो? मैले भन्न खोजेको कुरा के भने point to be noted. You have to notice this point कि उनले विजय साईलाई चिन्न अस्वीकार गर्नुको कारण उनको कुनै स्पेस नै छैन। अब याद गर्नु होला विजय साईको यो मेमोरी क्षेत्रमा कुनै स्पेस नै छैन भन्ने कुरो त्यहाँ प्रमाणित हुन्छ र विजय साईले फेक कुरा गरिरहेका छन् भन्ने कुरो पनि त्यहाँ प्रमाणित हुन्छ। त्यस कारणले गर्दा जसरी कहिलेकाहीँ सानातिना आवाजहरुलाई ठूलो आवाजले पेल्नु पर्ने हुन्छ, डिस्टर्ब भयो भने सानो माछालाई व्हेलले खाइदिन्छ, यो कुरा पनि तपाईलाई थाहा छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढिरहेका मान्छेहरूले अनेस्टी इज द बेस्ट पोलिसी भन्ने मान्यतालाई फलो गर्नुपर्छ। सायद पर्सि मेरो राइजिङ नेपालमा द सिग्निफिकेन्स अफ सोशल मिडिया इन थर्ड वर्ल्ड कन्ट्री भन्ने आर्टिकल आउँछ, त्यसमा धेरै कुरा आउनेछ र यहाँहरूलाई म त्यही निवेदन गर्न चाहन्छु। हामीले विजय साई भाइलाई के भन्न खोजेको भने 3 मिनेटमा शैलीमा महाभारत पढ्न सकिँदैन अनि फोटोग्राफिक माइन्डले जुन शब्दकोश पल्टाउन मात्रै तपाईलाई याद गर्नु होला आधा घण्टा जति लाग्छ, फोटो कपी गर्नको लागि 1 घण्टा लाग्छ, त्यो शब्दकोश 4 मिनेटमा खार्ने भन्ने हावादारी कुरा के तपाईँ विश्वास गर्नुहुन्छ? चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तो ऋषि धमलाजीको कार्यक्रममा आएर उहाँले यो कुरा भन्नुभयो र नेपालमा त कस्तो भयो भने सबै कुरामा अजासु पल्टिने यो खालको संस्कार भइसकेपछि म तपाईलाई के भन्न चाहन्छु भने विजय साई सो कल्ड मेमोरी किङ जसले यो अनर्गल हल्ला फैलाउन चाहेका छन्, फैलाइरहेका छन्, यो विषयमा तपाईँ स्पष्ट हुनुहोस्। पोइन्ट टु बी नोटेड, उनीसँग केही प्रतिभा होला जस्तो उनको अब ज्ञानेन्द्र साई भनिने ज्ञानबहादुर साई जस्तै उनले विभिन्न छलछाम गर्न सक्लान्, के गर्न सक्लान्, तर कुनै उनी पिसी सरकार होइन। अहिले त उनले भनिरहेका छन् आई हेभ डिभाइन पावर, मसँग दैविक शक्ति छ रे। पहिला फर्मुला भन्थे क्या उनले भाग्य न्यौपानेलाई, त्यही फर्मुलाको कुरा गर्दा भाग्यजी जस्तो एउटा जुझारु पत्रकारको भाग्य नै फुटाइदिए उनले, पुष्पा अधिकारीमा उनले संयुक्त रूपमा। त्यसपछि अब विजय साईको महिमा त अपरम्पार, हजार जुका भएका श्रेष्ठले पनि उनको वर्णन गर्न सक्दैनन्। त्यसैले मैले भन्न खोजेको के भने विजय साईले जसरी एउटा स्क्याम गरिरहेका छन्, ही इज द स्क्यामर, ही इज द लायर, ही इज द फेक, यस्तो मान्यता अहिले स्थापित भइरहेको छ। इन्टरनेसनल मिडियामा नेपालको बेइज्जती भएको छ। नेल्सन डेलिसले के भने होला, म उनलाई सुझाव दिन चाहन्छु, बाबु तपाईँ विजय साई बाबु तपाईँ 3 जना मध्ये थर्ड हुनुभएछ। अब प्याम्पर्ड चाइल्डहुडनेस देखाइहाल्नुभयो, तपाईँ अब प्राइमरी स्कुलको केटाकेटी जस्तै तपाईँको बौद्धिक चेतना देखियो, त्यसकारण तपाईँ राम्रो जग्गा दलाल हुन सक्नुहुन्छ, रियल इस्टेट कारोबारमा भविष्य छ तपाईँको, व्यापारी बन्न सक्नुहुन्छ, तर यार्सा गुम्बा राम्रैसँग व्यापार गर्न सक्नुहोला। उहाँ चाहिँ एट एनी कस्ट एट एनी रेट अमेरिका जान चाहनुहुन्छ, यो उहाँको सपना हो। उहाँलाई डिबी मार्फत लगे पनि हुन्थ्यो अथवा के गरे हुन्थ्यो, डिबी नै परेको छैन क्या रे। म के भन्न चाहन्छु भने नेल्सन डेलिस उनी पनि चकित भयो होला। भनेपछि तपाईको हिसाबले विजय साईले अमेरिका जानको लागि जुन नाटक गरेको नेल्सन डेलिसलाई उनले जसरी चकित पार्न खोजे भएको के रहेछ भने पहिला यिनले यहाँबाट इमेल लेखे, फेसबुकमा एड गरे, आई वान्ट टु डेमोन्स्ट्रेट माई ट्यालेन्ट भनेर उनले भने। मेरो ट्यालेन्टलाई म तपाईँ मार्फत मलाई प्लेटफर्म उपलब्ध गराउनुहोस् भनेर उनले भने। भनिसकेपछि नेल्सन डेलिसले पनि सोचे एकचोटि नेपाल जाउँ, घुमौँ, त्यहाँ को रहेछ यो विजय साई, एकचोटि भेट गरौँ भनेर आए। पोहोर साल उनले हिज द फेक भनेर प्रमाणित गरिसकेका थिए। नेपाल आइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ ठाउँ पनि त्यही उनीहरूकै चुज गरेको छ। विजय साईकै इर्द गिर्दका मान्छेहरूले माला लगाइदिएका छन्, खादा लगाइदिएका छन्, अभिनन्दन गरेका छन्। यस प्रकारले त्यहाँ एउटा खालको गेम प्लान हुन्छ र त्यहाँ म्याच फिक्सिङ हुन्छ र याद गर्नु होला त्यो सबै बनी बनाउ छ। र विजय साईले पहिला हामीले भनेका थियौँ नि जस्तो यस्तो पेपर ल्याउँछन् अनि च्यातेको कर्कट पाता जस्तो हुन्छ, पछि यो स्टेट आउँछ भनेर पनि मैले तपाईँलाई भनेको छु। त्यति मात्रै हो र पोहोर साल त उनले मैले रिपोर्टर्स क्लबमा
जब एकजना पत्रकार मित्र जनकजीको बाइकमा 120 को गतिमा म आएँ, म आउने बित्तिकै झोलाभरि मेरो किताब थियो। उनी त ट्विट गर्न बसेका रहेछन्, जिद्दी रहेछन्। उनले भनेका रहेछन् पुण्य गौतमजी आएपछि मात्रै म मेरो डेमो देखाउँछु। ठिक छ, इट्स ओके, मैले भनी र त्यहाँ आइयो। मलाई काने खुसी गरे, पुण्य गौतमजी तपाईले ल्याएको किताबमा डेमो देखाउने होइन, विजयले अलरेडी किताब चुज गरिसकेको छ, त्यही किताब भनिदिनुहोस्, त्यही पेज नम्बर भने। नो, आई डोन्ट कम्प्रोमाइज, म कम्प्रोमाइज गर्दिनँ भनेर मैले भने र त्यही किताबबाट डेमो देखाउनु पर्छ, मेरै किताबबाट भनेर मैले भने, जुन उनीहरूलाई अस्वीकार्य थियो। म माथि लम्की र झम्की भयो, हमला गर्ने कोसिस भयो, म टसको मस भइन। अब नासाको गफ दिन थालेका थिए। मैले भने नासा भनेको त त्यही नासा इन्टरनेसनल कलेज होला भनेर मैले भनेको थिएँ। नासा गएको भन्ने प्रचार गरे। अब यी त कस्ता भने मानव मौका पाए मलेसिया गए भने महाथिर मोहम्मदको उत्तराधिकारी वा महाथिरसँगै मैले डेमो देखाएँ भन्नु। अनि तपाईँले सोधिदिनु होला, पछि रिसर्च गरेर पहिला त पत्याउनु होला, पछि होइन भन्ने प्रमाणित हो भने ए डेमो त देखाएको तर सपनामा भन्ला। पत्याइदिने ढाँटको निम्तो खाइ पत्याउनु भने जस्तो यिनले जुन जुन गेम खेलेका छन्, जसरी झुक्क्याउन खोजेका छन्, त्यो अब सम्भव छैन। र याद गर्नु होला कि उनीसँग अलिअलि सामान्य भोकन्ती विद्याको कुनै क्षमता त होला, त्यो बाहेक कुनै विशिष्ट क्षमता र प्रतिभा छैन। मेगावाट होइनन् उनी, किलोवाट हुन्। 3 जना मध्ये थर्ड भए। अंग्रेजी त प्राइमेरी स्कुलको स्टुडेन्टको जस्तै छ। उनलाई म के भन्छु भने तपाईँ जग्गा दलालीमा पर्फेक्सन हासिल गर्न सक्नुहुन्छ, व्यापारमा खप्पिस हुनुहुन्छ, त्यो गर्न सक्नुहुन्छ। तर याद गर्नु होला त्यहाँ उनको मात्रै सपना तुइएको छैन। विजय साईलाई देखाएर धोक्रो पैसा कमाउन चाहने, उनलाई कथित मेमोरी किङको रूपमा डेन्टिङ पेन्टिङ मेकअप लगाएर उनलाई बर्बाद पार्न चाहनेहरूको पनि उडायो सपना सबै हुरीले टाइपले बर्बादी भएको छ। मलाई फोन आएको, कस्तो फोन आयो त्यतिखेर थाहा छ? ठुला भनिएका अब सुनाम धन्ने मिडिया कर्मीहरू, ए तपाईँले एउटा प्रतिभाको खुट्टो नतान्नु न भने। मैले भने ठिक छ, म एक्लो बृहस्पति भएर सत्य बोल्छु र मैले विथ एभिडेन्स यो कुरा गरिरहेको छु। अनि मैले उहाँलाई उल्टै सोधेँ, के तपाईँ यो आजको जमानामा विश्वास गर्नुहुन्छ जुन किताब पल्टाउन, महाभारत वा शब्दकोश पल्टाउन मात्रै कम्तीमा 30 मिनट लाग्छ र पढ्न त कति हो कति, फोटोकपी गर्न मात्रै 1.5-2 घण्टा लाग्छ, त्यो किताब कुनै मान्छेले 3 देखि 5 मिनट 6 मिनटमा पढिसक्यो भनेर तपाईँ विश्वास गर्नुहुन्छ? मान्छेलाई बेवकुफ बनाउने तपाईँहरूले बेवकुफ बनाइरहनु भएको छ भन्ने बित्तिकै उनीहरूको ओठ तालु खङ्ग्राङै सुग्यो, नौनारी भत्रकै गल्यो। याद गर्नु होला मित्र, उनीहरूले त सुरुमा उनीहरूको आलोचना गर्ने लाइरे गरे नथु खैरे कुडा कर्कट झार पत्कर भन्ठानेका थिए, याकुलाले पेल्छु भनेका थिए। तर तथ्य बाहिर आयो। अहिले राम्रो स्कुल पढ्ने, कलेज पढ्ने नयाँ नयाँ विद्यार्थीहरूले पनि यो स्क्यामको विषयमा भिडियो बनाइरहेका छन्। यो रियल होइन, फ्रड हो भनेर उनीहरूले प्रमाणित गरिरहेका छन्। त्यसकारण मलाई उनीसँग कुनै पंगा लिनु छैन, उनको कुरा काट्नु छैन, स्पष्ट कुरा गर्नु छ। यो च्याप्टर हामीले पोहोर साल नै क्लोज गरेको। हामीले पोहोर साल नै के भनिदिएको भने अब फाइल क्लोज। भोलि विजय साईले मैले मंगल ग्रहमा देखाएर आएँ भन्वान अब पत्याइदिने भने। त्यस कारणले गर्दाखेरि यो सब जादुगरी पिसी सरकार होइनन् उनी। न त उनलाई 3 वर्षको 5 वर्षको उमेरमा बन्झाक्री लगेर भिठे झाँक्री बनाएर पठाएको छ, न उनी नास्त्रिदमस हुन्, न केही हुन्। अहिले त उनले आएर डिभाइन पावर भनिरहेका छन्। डिभाइन पावरले, अब दैविक शक्तिले उनीमाथि हाबी भएको। पहिला फर्मुलाको प्रचार गर्थे, त्यसले ड्याङ खायो। अब उनले दैविक शक्तिको कथित प्रचार गरिरहेका छन्। त्यसकारण मान्छेलाई उल्लु बनाउने, बेवकुफ बनाउने, स्याल हुइया मचाउने कोसिस नगर्नु। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नेहरूलाई कहिले पनि बेवकुफ बनाउन सकिँदैन। म यही भन्न चाहन्छु। म तपाईँहरूको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसकारण मैले भन्न खोजेको कुरा तपाईँले बुझिहाल्नुभयो। यु सुड ट्राई टु अन्डरस्ट्यान्ड कि हरेक मान्छेमा एउटा ट्यालेन्ट हुन सक्छ। जस्तो कोहीमा बाँदर धपाउने मेसिन बनाउने ट्यालेन्ट हुन्छ, कोहीमा अब टेलिभिजन मार्फत मान्छेलाई हिप्नोटाइज गरेर कथित अभियन्ता बन्ने क्षमता हुन्छ, कोहीमा बाँदर बन्ने भिरबाट आएर 2 वर्षमै चिल्लो गाडी चढ्ने क्षमता हुन्छ। क्षमताको सदुपयोग वा दुरुपयोग के गर्ने, यो इट डिपेन्ड्स अन योर सेल्फ, तपाईँमा डिपेन्ड गर्छ। बाँकी कुरो दर्शकलाई छोडिदिउँ। हस्त नमस्कार, बेनिफिट अफ डाउटले। थ्याङ्क यू, धन्यवाद।